नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा तपाईहरुले कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू भेट्टाउन सक्नुहुनेछ। तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरी हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ र धेरैभन्दा धेरै ज्ञान आर्जन गर्न सक्नुहुनेछ। र हाम्रो भिडियोलाई लाइक, सब्स्क्राइब र शेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरुको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई कक्षा 7 को नेपाली विषयको यो पाठ 18 अन्तर्गतको आबाल ब्रह्मचारी षडानन्दको जीवनी पढाउन गइरहेको छु। त आबाल भनेको के हो, ब्रह्मचारी भनेको के हो? त आबाल भनेको एकदम बाल्यकालदेखि, बाल्य अवस्थादेखि, बालक हुँदाखेरिदेखि लाई हामी के भन्छौं? आबाल भन्छौं। त ब्रह्मचारी भनेको के हो भन्दा घर गृहस्थीको जुन व्यवहार हुन्छ त्यो नहेर्ने, बिहाबारी नगर्ने, सन्तान नजन्माउने, सधैँ भगवानप्रति आफ्नो श्रद्धा राख्ने, भगवानको पथमा, भगवानको मार्गमा, भगवानको बाटोमा हिँड्नेलाई ब्रह्मचारी भनिन्छ है। त्यसैले यो आबाल ब्रह्मचारी षडानन्दको चाहिँ यहाँ जीवनी दिएको छ र यो जीवनी विष्णुराज कुसुमले लेख्नु भएको छ। त आबाल ब्रह्मचारी षडानन्दले गरेका कार्यहरू के कस्ता छन्, उहाँले चाहिँ नेपाली क्षेत्रमा के कस्ता योगदान दिनुभयो, उहाँ कस्ता व्यक्तित्व हुनुहुन्थ्यो, यसको विषयमा विस्तृत जानकारीका लागि अब हामी यो पाठ पढौँ। त मैले पाठ सुरु गरेँ आबाल ब्रह्मचारी षडानन्द। यो पाठ चाहिँ विष्णुराज कुसुमले लेख्नु भएको हो भन्ने तपाईलाई अवगत नै छ। मानिस जन्मन्छन्, मर्छन्, संसारबाट हराउँछन्, कोही मरेर पनि अमर हुन्छन्, यस्तालाई युग पुरुष भनिन्छ। युग पुरुषले समाजलाई नयाँ दिशामा डोर्याएका हुन्छन्। यस्ता मानिस एक शताब्दीमा थोरै मात्र हुन्छन्। आबाल ब्रह्मचारी षडानन्द यस्तै युग पुरुष थिए। उनलाई बाला गुरु र गुरु महाराज पनि भनिन्छ। उनका सन्तान थिएनन्, तर उनलाई कैयौं मानिसहरूले श्रद्धाले सम्झिन्छन्। उनको जन्म जयन्ती वर्षेनी मनाइन्छ। भोजपुर जिल्लाको उत्तरी भेगमा दिङला भन्ने रमणीय ठाउँ छ। त्यहाँ बाहुन, छेत्री, राई, तामाङ, नेवार आदिको बसोबास छ। त्यसै ठाउँमा गडी गाउँ भन्ने मनमोहक गाउँ छ। त्यहीं विक्रम सम्वत 1892 मङ्सिर महिनाको विवाह पञ्चमीका दिन षडानन्दको जन्म भएको थियो। उनका पिताको नाम लक्ष्मी नारायण तथा माताको नाम रुक्मिणी देवी हो। उनी 4 दाजु र 3 दिदीका भाइ थिए। उनी आमाको पेटमै छँदा उनका पिताको निधन भयो। त्यसैले उनी गर्भे टुहुरा थिए। षडानन्द दुधे बालक छँदा नै उनकी आमा रुक्मिणी बिरामी भएर थला परिछन्। षडानन्दलाई बचाउन हम्मे भएछ। आमाको मन आत्तिएछ। उनले बोधनकी आमालाई बोलाएर आफू निको नहुन्जेल षडानन्दलाई दूध खुवाउन लगाइछन्। 8 वर्षको उमेरमा षडानन्दको प्रतिबन्ध भएको थियो। प्रतिबन्धपछि अन्त गएर विद्या अध्ययन गर्नुपर्छ भन्ने त्यतिखेरको मान्यता थियो। त्यसैले उनी पनि तीर्थयात्रीहरूका पछि लागेर अध्ययनका लागि जनकपुर पुगे। त्यहाँ उनले संस्कृतको साधारण अध्ययन गरे। अध्ययनको प्रबल आकांक्षाले उनी जनकपुरमा मात्र सीमित रहेनन्। षडानन्द बनारस गए। त्यहाँ उनले संस्कृत, व्याकरण, कर्मकाण्ड, ज्योतिष आदि पढे। साथै गीता, वेद र उपनिषदको पनि गहन अध्ययन गरे। साधु सन्तहरूको संगत गरे। भारतका प्रमुख तीर्थहरूको भ्रमण गरे। यसरी उनी विद्वान र ज्ञानी बने। विद्या अध्ययनपछि षडानन्द नेपालको राजधानी काठमाडौँ आए। काठमाडौँमा उनले कहिले गोकर्ण, कहिले पचलीघाट र कहिले पशुपति क्षेत्रमा बसेर गायत्रीको उपासना गरे। उनले 24 पटक गायत्री पुरस्चरण गरेका थिए। देवघाट हुँदै पोखराको सेती किनारमा गएर योग साधना गरे। यसरी उनले गायत्री उपासना र योग साधनाबाट सिद्धि प्राप्त गरे। षडानन्दले विक्रम सम्वत 1932 चैत्र शुक्ल राम नवमीमा दिङला भन्ज्याङको कैलाशमा नर्मदेश्वर शिव मन्दिर निर्माण गरे। त्यसै वर्ष त्यही विद्यालय पनि स्थापना गरी पठन पाठन आरम्भ गरे। विद्यालयलाई उनले नै विक्रम सम्वत 1955 मा भन्ज्याङको समतल ठाउँमा सारे। यस
सत्कार्यमा स्थानीय जनताको सक्रिय सहभागिता थियो। यो जनस्तरबाट सञ्चालित नेपालको पहिलो विद्यालय हो। यस विद्यालयमा वेद, व्याकरण, साहित्य, ज्योतिष आदिको अध्यापनका लागि छुट्टै कोठाको व्यवस्था थियो। विद्यार्थीका निम्ति छात्रावास भवन समेत निर्माण गरिएको थियो। त्यस्तै विद्यार्थी र शिक्षकका लागि थप अध्ययन गर्न पुस्तकालयको पनि स्थापना गरिएको थियो। शरणानन्दले त्यस विद्यालयमा सबै जात जातिले पढ्न पाउने वातावरण समेत बनाए। विद्यालयमा क्षेत्री, राई, नेवार आदि जातिका विद्यार्थीले पनि पढ्न थाले। यसरी संस्कृत शिक्षा बाहुनको मात्रै हो भन्ने दृष्टिकोणमा परिवर्तन आयो। त्यस विद्यालयमा नेपालको पश्चिममा प्युठान, गुल्मी, नुवाकोटदेखि पूर्वमा इलामसम्मका विद्यार्थीहरू थिए। त्यसैगरी नेपाल बाहिरबाट भुटान, बर्मा तथा भारतको सिक्किम र आसामका विद्यार्थीहरू पढ्न आउँथे। विद्यालयमा कसैलाई पनि यो विषय पढ्नुपर्छ भनिँदैनथ्यो। तत्कालीन आवश्यकता अनुसार जे पढ्न चाहन्छ त्यही विद्या पढ्ने व्यवस्था मिलाइएको थियो। विद्यालय सञ्चालन भएपछि शरणानन्दले मन्दिरहरू पनि बनाए। उनले षडेश्वर, शिवलिङ्ग र सीतारामको मूर्ति स्थापना गरे। स्थानीय व्यक्तिहरूको सहयोगमा अरू मठ मन्दिरहरू पनि निर्माण गराए। भित्री र बाहिरी बगैँचा बनाए। तेलिया इँटको पर्खालले घेरी करिब 10 रोपनी जमिनमा भित्री बगैँचा लगाए। बगैँचामा अनेक जातिका बोट बिरुवा रोपेर सुन्दर फुलबारी बनाए। जमिनमा नाला खनेर पानी ल्याई पार्वती कुण्ड र हनुमान कुण्ड बनाए। रामधारा र लक्ष्मणधारा निर्माण गरे। पुराण मण्डप, होम कुण्ड, धर्मशाला र पाटी पौवा बनाए। साथै मन्दिर र विद्यालय आउजाउ गर्न ढुङ्गा छोपेको फराकिलो बाटो पनि बनाए। बाला गुरुले मन्दिरहरूमा नित्य पूजाको व्यवस्था मिलाए। धार्मिक पर्वहरूमा विशेष पूजाका साथै चौमासा पुराणको व्यवस्था गरे। रामनवमी तथा बाला चतुर्दशीमा मेला लाग्ने परम्परा बसाए। यसरी दिङला त्यस क्षेत्रको मात्र नभएर टाढा टाढासम्मको शैक्षिक, धार्मिक तथा व्यापारिक केन्द्र बन्यो। शरणानन्दले दाताहरूबाट जग्गा प्राप्त गरे। साथै आफ्नो तर्फबाट समेत जग्गा खरिद गरी शरणानन्द सीताराम गुठीको स्थापना गरे। त्यसबाट उनले पाठशाला र पूजा पर्वको खर्चको प्रबन्ध मिलाए। विद्यार्थीहरूलाई छात्रवृत्ति दिने व्यवस्था भयो। गुठीको व्यवस्थापनका सम्पूर्ण कुरा शिलालेख, ताम्रपत्र, धर्मपत्रिका आदिमा लेखिएको पाइन्छ। शरणानन्दले रुद्राक्ष र अन्य जातका रुख बिरुवा समेत रोपी वनको संरक्षण सम्वर्धन गरे। उनले लगाएको र जगेडा गरेको त्यस वनलाई अहिले पनि जगेडाको वन भनिन्छ। यसरी उनले पर्यावरण जोगाउने काम पनि गरे। अहिले पनि त्यस क्षेत्रमा वार्षिक करोडौं रुपैयाँको रुद्राक्षको व्यापार हुन्छ। यो पनि उनकै देन हो। शरणानन्दले समाज सुधारका कामहरू पनि गरे। उनले त्यस क्षेत्रमा सती प्रथाको अन्त्य गराए। देशबाट सती प्रथा र दास प्रथा हटाउन तत्कालीन शासकलाई उनले सुझाव दिए। उनकै प्रयासले त्यस क्षेत्रमा छुवाछुत प्रथामा कमी आयो। उनले त्यस क्षेत्रको र देशकै शैक्षिक तथा सामाजिक उन्नतिका लागि अनुकरणीय काम गरे। विक्रम सम्वत 1973 ज्येष्ठ शुक्ल त्रयोदशीका दिन काठमाडौँको पचली घाटमा उनी स्वर्गीय भए। उनले स्थापना गरेको विद्यालय अहिले शरणानन्द संस्कृत माध्यमिक विद्यालयका नाममा सञ्चालित छ। त्यहाँ शरणानन्द बहुमुखी क्याम्पस र शरणानन्द वेद विद्याश्रम पनि खुलेका छन्। उनलाई अहिलेसम्म पनि दिङलामा मात्र नभएर देश र विदेशमा समेत सम्झन्छन्, श्रद्धाले शिर झुकाउँछन्। उनका शालिगहरू निर्माण भएका छन्। अनेक संस्थाहरूले उनका कृति र कीर्तिलाई जोगाउने, फैलाउने काम गरिरहेका छन्। उनका नाममा राष्ट्रिय पुरस्कार र छात्रवृत्ति राखिएको छ। विद्वत वृत्ति स्थापना गरिएको छ र उनको योगदानका बारेमा अध्ययन हुन थालेको छ। तत्कालीन नेपालमा शिक्षा र चेतनाको ज्यादै कमी थियो। देशमा राणा शासन थियो। राजधानी काठमाडौँमा नै साधारण जनताका लागि विद्यालय थिएनन्। राणा शासकलाई सहमत गराएर जनतालाई शिक्षित पार्न विद्यालय स्थापना गर्नु ठूलो चुनौतीको विषय थियो। शरणानन्द त्यस्ता चुनौती पन्छाउन सफल भए। उनले पूर्वको विकट ठाउँ दिङलामा पाठशाला स्थापना मात्र गरेनन्,
सबै जातका मानिसका लागि शिक्षाको ढोका खोले। यसरी नेपालमा शिक्षा, संस्कृति र समाज सुधारका क्षेत्रमा सदानन्दको ठूलो योगदान रहेको छ। शून्य संरचना खडा गर्ने काम महापुरुषले मात्र गर्दछन्। हामी त्यस्तै महापुरुष र प्रेरक व्यक्तित्वका रूपमा सदानन्दलाई पाउँछौँ भनेर यो सदानन्दको जीवनी सकिएको छ। त सदानन्द बाल्यकालदेखि नै ब्रह्मचारी थिए। घर गृहस्थीको कुरालाई उनले वास्ता गरेनन्। उनी चाहिँ पठन पाठनमा निकै अभिरुचि राख्दथे। उनले नेपालमा पनि अध्ययन गरे र भारतको बनारसमा गएर पनि वेद उपनिषदहरूको अध्ययन गरे। त्यस्तै गरिकन उनले नेपाल आइसकेपछि चाहिँ पहिलोचोटि विद्यालयको उनले स्थापना गरेका थिए। त्यो चाहिँ नेपालको पहिलो हैन समाजका चाहिँ सबै मानिसहरूको योगदानबाट बनेको एउटा विद्यालय थियो। त्यस्तै गरिकन बालगुरु सदानन्दले चाहिँ साधु सन्तहरूको सङ्गत गरे, भारतका प्रमुख तीर्थहरूको भ्रमण गरे। यसरी उनी विद्वान र ज्ञानी बनेका थिए। त्यस्तै सदानन्दले चाहिँ यो दिङलामा हैन दिङलाको भन्ज्याङमा चाहिँ कैलाशको नर्मदेवेश्वर चाहिँ शिव मन्दिरको निर्माण गरे। त्यहाँ विद्यालय स्थापना गरेर पठन पाठन पनि सुरु गरे। वेद, व्याकरण, साहित्य, ज्योतिष हो यी विषयहरू चाहिँ त्यो विद्यालयमा पढाइन्थ्यो। उनले पुस्तकालयको पनि स्थापना गरे। त्यस्तै गरिकन चाहिँ मठ मन्दिरहरू पनि निर्माण गरे। रामधारा, लक्ष्मणधारा, पार्वती कुण्ड, हनुमान कुण्डहरू बनाए। त्यस्तै यो पुराणको मण्डप, होम गर्ने जुन खाल्डो हुन्छ कुण्ड, धर्मशाला, पार्टी पौवा यी सबै बनाए। अनि मन्दिर र विद्यालय आउजाउ गर्नको लागि ढुङ्गाले छापेको फराकिलो बाटो पनि उनले बनाए। त्यस्तै उनले सीताराम गुठीको पनि स्थापना गरेका छन्। उनले पर्यावरण जोगाउने काम पनि गरे। विभिन्न बोट बिरुवाहरू रोपेर सुन्दर फुलका बगैँचाहरू उनले बनाए। त्यस्तै गरिकन बालगुरु सदानन्दले चाहिँ समाज सुधारका कामहरू पनि गरे। उनले तत्कालीन राजालाई र त्यहाँको चाहिँ उच्च पदस्थीय व्यक्तिहरूलाई सती प्रथा र दास प्रथा हटाउने चाहिँ सुझाव दिएका थिए। यो कारणले गर्दाखेरि नै उनी बसोबास गर्ने ठाउँमा चाहिँ छुवाछुतको प्रथामा कमी आएको थियो। यसरी उनले चाहिँ त्यस क्षेत्रको र देशकै शैक्षिक तथा सामाजिक उन्नतिका लागि अनुकरणीय काम गरेका छन्। त्यसैले हरेक मानिसहरू चाहिँ बालगुरु सदानन्दको श्रद्धा भक्तिले गाउँछन्। उनको कृति र कीर्तिलाई फैलाउने जोगाउने काम अहिले पनि गरिरहेका छन्। त यसरी आफ्नो जीवनकालमा हैन सबै समय चाहिँ अध्ययनका लागि, अध्यापनका लागि, आफ्नो आत्मसाक्षात्कारको लागि, त्यस्तै गरिकन समाजलाई सुधार्नका लागि उनले आफ्नो जीवन खर्चिएका छन्। यस्ता महापुरुषहरू चाहिँ बिरलै जन्मिन्छन्, एकदमै कमै जन्मन्छन्। नेपालको शिक्षा, संस्कृति र समाजका सुधारका क्षेत्रमा बालगुरु सदानन्दको एकदमै ठुलो योगदान छ। त्यसैले हामीले चाहिँ महापुरुष र प्रेरक व्यक्तित्वका रूपमा बालगुरु सदानन्दलाई पाउँछौँ र हामीले पनि जहिले पनि बालगुरु सदानन्द जस्तै हुने प्रयास गर्नुपर्दछ। समाजका जुन विकृति विसङ्गतिहरू छन् त्यसलाई हटाउनु पर्दछ। अध्ययन अध्यापन गराउनु पर्दछ। समाजमा रहेका व्यथिति विसङ्गतिहरूलाई उन्मूलन गर्न आफ्नो कदम चाल्नु पर्दछ भन्ने शिक्षा यस पाठबाट हामी पाउँछौँ। अब हामी यस पाठको शब्द अर्थमा ध्यान दिउँ है त। यहाँ शब्दहरू छन् र तिनीहरूको अर्थ पनि लेखिएको छ। ल हेरौँ। युग पुरुष भनेर भनिएको छ। युग पुरुष भनेको चाहिँ के भन्दाखेरि एकदमै लामो अवधिसम्म, लामो समयसम्म चाहिँ समाजलाई सकारात्मक बाटोतिर उन्मुख गराउने महान व्यक्तित्वहरूलाई हामी युग पुरुष भन्छौँ है। त्यस्तै गरिकन अर्को छ दिशा भन्ने शब्द। यो दिशा भन्ने शब्द भनेको चाहिँ के भन्दाखेरि बाटो, मार्ग, पथ भनेको चाहिँ दिशा हो। उनले समाजलाई राम्रो दिशातर्फ अग्रसर गराए। त्यस्तै गरिकन शताब्दी भन्ने अर्को शब्द छ। शताब्दी भनेको के हो भने 100 वर्षको समय, 100 वर्षको अवधिलाई हामी
शताब्दी भन्छौँ। यसलाई अङ्ग्रेजीमा सेन्चुरी भनेर भनिन्छ। त्यस्तै अर्को शब्दमा जाउँ। अर्को शब्द छ जन्म जयन्ती। जन्म जयन्ती भनेको चाहिँ के हो भने कुनै पनि व्यक्तिको जन्मदिनमा मनाइने उत्सव हो। हामी बर्थडे भन्छौँ नि, हो त्यस्तै हो जन्म जयन्ती भनेर भनेको। अर्को शब्दमा जाउँ। गर्भे टुहुरो भनेको छ। गर्भे टुहुरो भनेको चाहिँ के भन्दाखेरि तपाईँहरू सुरुमा जन्मिनुभन्दा अगाडि 9 महिना आमाको पेटमा बस्नुहुन्छ हो तपाईँहरू आमाको पेटमा बस्दाखेरि यदि तपाईँको बुवा खस्नुभयो, बित्नुभयो, बुवाको देहावसान भयो, मृत्यु भयो भने तपाईँलाई गर्भे टुहुरो भनिन्छ। भनेको आमाको गर्भमै हुँदाखेरि चाहिँ भएको टुहुरोलाई गर्भे टुहुरो भनेर भनिन्छ। त्यस्तै गरिकन आकाङ्क्षा भनेको छ। आकाङ्क्षा भनेको हाम्रो इच्छा, हाम्रो चाहनालाई हामी के भन्छौँ? आकाङ्क्षा भनेर भन्छौँ। अर्को जाउँ। व्याकरण भन्ने शब्द छ। व्याकरण भनेको के हो त? तपाईँहरूले नेपाली भाषामा पनि व्याकरण पढ्नुहुन्छ, ग्रामर भनिन्छ यसलाई अङ्ग्रेजीमा। भन्नुको मतलब कुनै पनि भाषाको कुनै पनि शब्दको चाहिँ बनोटको अध्ययन गर्ने एउटा यो के हो त? शास्त्र हो व्याकरण। त्यस्तै अर्को शब्द छ कर्मकाण्ड भनेर। त कर्मकाण्ड भनेको के भन्दा गृहस्थीहरूले, गृहस्थी भनेको जो बिहाबारी गर्छन् त्यस्तालाई गृहस्थी भनिन्छ। गृहस्थीहरूले गर्नुपर्ने जुन धार्मिक कार्य हुन्छ हैन, पूजा पाठ, व्रतबन्ध, श्राद्ध, यस्तालाई कर्मकाण्ड भनेर भनिन्छ। अर्कोमा जाउँ। ज्योतिष भन्ने शब्द छ। ज्योतिष भनेको के भन्दाखेरि जुन ग्रहहरू हुन्छन्, नक्षत्रहरू हुन्छन् हैन, ग्रह नक्षत्रहरूले चाहिँ हामीलाई प्रभाव पार्छन्, तिनीहरूको स्थितिले हामीलाई प्रभाव पार्छ। त यो ग्रहहरूको नक्षत्रहरूको चाहिँ शुभ अशुभ वर्णन, व्याख्या, विश्लेषण गर्ने शास्त्र हो ज्योतिष शास्त्र है। त्यस्तै गरिकन यहाँ अर्को शब्द छ गीता भन्ने शब्द है। गीता भनेको के हो त भन्दाखेरि यो जुन महाभारतको युद्धमा भगवान श्री कृष्णले अर्जुनलाई जुन उपदेश दिनुभएको छ त्यसलाई गीता भनिन्छ। यसलाई श्रीमद् भागवत गीता भनेर पनि भनिन्छ है। ल अब अर्को शब्दमा जाउँ। वेद भनेको छ। वेद भनेको चाहिँ यो हिन्दूहरूको सबैभन्दा प्राचीन ग्रन्थ हो, सबैभन्दा पुरानो ग्रन्थ हो। आर्यहरूको प्राचीन ग्रन्थलाई वेद भनेर भनिन्छ। अर्को शब्दमा जाउँ। उपनिषद भनेको छ। उपनिषद भनेको चाहिँ के भन्दा जुन वेदको कुरालाई व्याख्या गरिएको जुन ग्रन्थ छ त्यो भनेको उपनिषद हो। वेदको चाहिँ व्याख्या गरिएको ग्रन्थ हो उपनिषद। अर्को जाउँ। गायत्री भनेको छ। गायत्री भनेको चाहिँ एउटा वेदमा भएको देवीको चाहिँ मन्त्र हो हैन। वेदको मन्त्रको चाहिँ एउटा देवी हो अथवा वेदको देवीको चाहिँ एउटा मन्त्र हो। यो चाहिँ गायत्री मन्त्रको जाप चाहिँ सदानन्दले बिहान बेलुका गर्थे। त बिहान बेलुका जपिने वेदको यो प्रसिद्ध मन्त्र हो गायत्री मन्त्र। ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। हो यो गायत्री मन्त्र हो। यो मन्त्र तपाईँहरूले युट्युबमा खोज्नुभयो भने भेट्टाउनुहुन्छ। तपाईँहरूले पनि यो गायत्री मन्त्रको जाप गर्नुहोस् होला है। ल अर्कोमा जाउँ। गायत्री पुरस्चरण भनेको छ। त गायत्री पुरस्चरण भनेको के हो? पुरस्चरण भन्नुको मतलब 24 लाख चोटि चाहिँ गायत्री मन्त्रको जप गर्ने कामलाई के भनिन्छ? गायत्री पुरस्चरण भनिन्छ। कुनै कुरा तपाईँले 24 लाख चोटि गर्नुभयो भने त्यसलाई पुरस्चरण भनिन्छ। त गायत्री पुरस्चरण भनेको 24 लाख पटक 24 लाख चोटि गायत्री मन्त्रको जप गर्ने कामलाई गायत्री पुरस्चरण भनिन्छ। योग साधना भनेर भनेको छ। त योग साधना भनेको के हो? शरीरलाई, मनलाई चाहिँ एकदम तन्दुरुस्त राख्न र आफ्नो श्वास प्रश्वासलाई, आफ्नो सासलाई आफ्नो अधीनमा राख्न एउटा उपयोगी प्रकारको अभ्यास हो योग साधना। त यसमा विभिन्न साधनाहरू पर्दछन्। ध्यान, त्यस्तै गरिकन चाहिँ यो अनुलोम विलोम, प्राणायाम जस्ता साधनाहरू छन् है। ल अर्को जाउँ। गायत्री उपासना भनेको छ। त गायत्री उपासना भनेको चाहिँ उपासना भनेको पूजा गर्नु, ध्यान गर्नुलाई उपासना भनिन्छ। त गायत्री उपासना भनेको गायत्री मन्त्र जपेर चाहिँ गर्ने जुन ध्यान छ त्यसलाई गायत्री उपासना भनेर भनिन्छ। अर्को शब्दमा जाउँ। सिद्धि भनेको छ। त सिद्धि भनेको के भन्दाखेरि कुनै पनि योग साधना गर्दाखेरि अथवा तपस्या गर्दाखेरि चाहिँ प्राप्त हुने अलौकिक शक्ति
लौकिक लोकको शक्ति होइन, अलौकिक शक्ति, एकदमै चाहिँ यो दिव्य शक्ति हो सिद्धि भनेको। जस्तो कोही मान्छे बिलाउन सक्छ, अन्तर ध्यान हुन सक्छ, यो उसको एउटा सिद्धि हो है। ल त्यस्तै गरिकन अर्को शब्द छ वातावरण भनेको छ। वातावरण भनेको चाहिँ हाम्रो छेउछाउको स्थिति, परिस्थिति, अवस्थालाई हामी के भन्छौँ? वातावरण भनेर भन्छौँ। त्यस्तै अर्को शब्द छ दृष्टिकोण। त दृष्टिकोण भनेको कुनै पनि कुरा चाहिँ हेर्ने एउटा भाव हो, हेराइ हो दृष्टिकोण भनेको है। ल त हामीले जहिले पनि आफ्नो दृष्टिकोण राम्रो राख्नुपर्छ, सबै कुरालाई राम्रो तरिकाले हेर्नुपर्छ। त्यस्तै तेलिया इँट भनेको छ। तेलिया इँट भनेको चाहिँ एकदम चिल्लो इँटा होइन, तेल लगाएको जस्तो एकदम चिल्लो इँटालाई के भनिन्छ? तेलिया इँट भनेर भनिन्छ, ब्रिक है अङ्ग्रेजीमा। त्यस्तै पुराण मण्डप भनेर भनेको छ। अब पुराण मण्डप भनेको के भन्दाखेरि तपाईँहरूले आफ्नो घर गाउँतिर काहीँ पुराण लागेको देख्नुभएको छ है। श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ हुन्छ होइन, पद्म पुराणबाट भगवान् श्रीकृष्णको गाथा त्यहाँ सुनाइन्छ, कथा सुनाइन्छ। त यो पुराणको लागि पुराण मण्डप भनेको चाहिँ के भन्दाखेरि कुनै पनि पुराण भन्नका लागि तयार गरिएको जुन मञ्च हुन्छ, जुन मण्डप हुन्छ, त्यसलाई पुराण मण्डप भनेर भनिन्छ। त्यस्तै गरिकन अब अर्को शब्दमा जाउँ। अर्को शब्द छ होम कुण्ड। त होम भनेको चाहिँ तपाईँहरूले पूजा गर्दाखेरि एउटा खाल्डो बनाउनुहुन्छ होइन, त्यो खाल्डोमा दाउराहरू राख्नुहुन्छ, त्यस्तै त्यहाँ चामल तिल घिउले चाहिँ एउटा चरु बनाउनुहुन्छ जौहरू हालेर, अनि त्यो चरुलाई स्वाहा स्वाहा गर्नुहुन्छ कि गर्नुहुन्न? ब्राह्मणहरूले यसरी पूजा गर्दछन्, तपाईँले देख्नुभएको होला। त यो होम कुण्ड भनेको के हो त? त्यो जुन स्वाहा स्वाहा गर्नको लागि, होम गर्नको लागि बनाइएको एउटा कुण्ड हो, बनाइएको एउटा खाल्डो हो होम कुण्ड। ठिक छ। अर्को जाउँ, धर्मशाला भन्ने शब्द छ। धर्मशाला भनेको चाहिँ धार्मिक व्यक्तित्वहरू अथवा यात्रीहरूलाई चाहिँ बस्न बनाइएको एउटा घर हो धर्मशाला। यसमा उनीहरूले रात बिताउन सक्छन् धर्मशालामा। अर्को जाउँ पाटी पौवा। त पाटी पौवा भनेको जुन बाटो हिँड्ने मानिसहरू हुन्छन्, बटुवाहरू हुन्छन्, बटुवाहरूको लागि चाहिँ बस्नका लागि र पानीको पनि व्यवस्था भएको एउटा के हो त? ठाउँ हो चाहिँ पाटी पौवा। अर्को छ चौमासा। चौ भनेको 4, मास भनेको महिना, त्यसैले यो चौमासा भनेको चाहिँ 4 महिनाको समय हो। अब कहिलेदेखि कहिलेसम्मको समय हो भन्दाखेरि असार शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्मको 4 महिनाको समूह हो। त यहाँ हेर्नुहोस्, हरेक महिनामा 2टा पक्ष हुन्छ, एउटा कृष्ण पक्ष, अर्को शुक्ल पक्ष, र तिथिहरू हुन्छन् होइन। परेवा तिथि, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठी, अष्टमी, सप्तमी, अष्टमी, नवमी, दशमी, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी, पञ्चमी अनि पूर्णिमा। यसरी औँसी पूर्णिमा चाहिँ महिनामा एक एक पटक आउँछन्। त यो चौमासा भनेको के हो भने असार महिनाको शुक्ल पक्षको एकादशी तिथिदेखि कार्तिक महिनाको शुक्ल पक्षको एकादशी तिथिसम्मको 4 महिनाको समय हो, 4 महिनाको अवधि हो चौमासा भनेको। कुरा बुझ्नुभयो? ल ठिक छ। त अर्को शब्दमा जाउँ, गुठी भनेर भनेको छ। त गुठी भनेको के हो भन्दाखेरि कुनै पनि शिक्षण संस्था होइन, धार्मिक अथवा अरू गतिविधिहरूका लागि चाहिँ सञ्चालन गरिएको, सम्वर्धन गरिएर राखिएको एउटा घर हो। शैक्षिक, धार्मिक आदि गतिविधिको सञ्चालन र सम्वर्धनका लागि राखिएको घर, बनाइएको घर, जग्गा अथवा अन्य सम्पत्तिलाई हामी के भन्छौँ? गुठी भनेर भन्छौँ है। ल त्यस्तै शिलालेख भनेको छ। शिला भनेको ढुङ्गा, लेख भनेको लेख्ने काम। त शिलालेख भनेको के हो? ढुङ्गामा लेखिएको सामग्री। त ढुङ्गामा कस्तो सामग्री लेखिन्थ्यो? अहिले तपाईँहरूले चाहिँ कापीमा लेख्नुहुन्छ, कपी कलमले होइन। त पहिले चाहिँ शिलामा लेख्ने चलन थियो, ढुङ्गामा लेख्ने चलन थियो, त्यसलाई शिलालेख भनिन्छ। ढुङ्गामा लेखिएको पुरानो सामग्रीलाई शिलालेख भनेर भनिन्छ। त ताम्रपत्र भनेर भनेको छ। ताम्रपत्र भनेको के भन्दाखेरि ताम्र भनेको तामा होइन, पत्र भनेको एउटा कुनै लेखिएको कुरा। त ताम्रपत्र भनेको के हो? तामाको जुन पाता हुन्छ त्यसमा खोपेर लेखिएको सामग्रीलाई हामी ताम्रपत्र भनेर भन्छौँ है। अर्को छ धर्मपत्रिका भनेर भनेको छ। धर्मपत्रिका भनेको चाहिँ जुन गुठी हुन्छ हो, त्यो गुठीलाई सञ्चालन गर्ने नियम कानुन अनुशासन हो धर्मपत्रिका। ठिक छ। अर्को जाउँ, रुद्राक्ष भन्ने यहाँ शब्द छ। रुद्राक्ष भनेको चाहिँ
शिव भगवानको यो चाहिँ हिन्दू धर्मको चाहिँ कथाअनुसार शिव भगवानको चाहिँ आँसुबाट झरेर बनेको एउटा यो वृक्ष हो रुद्राक्ष। त यो रुद्राक्ष भनेको चाहिँ जुन जप्ने माला हुन्छ, जप्ने माला बनाउने एउटा फल फल्ने रुख हो, वनस्पति हो रुद्राक्ष भनेको। अर्को छ पर्यावरण भन्ने शब्द। त पर्यावरण भनेको के हो त? हाम्रो वरपरको हाम्रो छेउछाउको वातावरणलाई हामी के भन्छौँ? पर्यावरण भनेर भन्छौँ है। अब अर्को शब्दमा जाउँ। सती प्रथा भनेको छ। यो सती प्रथा भनेको चाहिँ एउटा नराम्रो प्रथा थियो पहिले नै हैन। जब श्रीमानको मृत्यु हुन्छ त्यो श्रीमानलाई जलाइन्छ नि चितामा, यो काठहरू राखेर हो, त्यो चितामा श्रीमान सँगसँगै उसकी जिउँदै पत्नीलाई श्रीमतीलाई पनि जलाइने एउटा चलन हो सती प्रथा भनेर। पहिले यस्तो यो चलन थियो चाहिँ आफ्नो श्रीमान मर्दाखेरि श्रीमती पनि जिउँदै आफ्नो श्रीमानको चितामा जल्ने गर्थिन् हो। यो प्रथाको अहिले अन्त्य भइसकेको छ। यो प्रथालाई सती प्रथा भनिन्छ। अर्को शब्दमा जाउँ। दास प्रथा। दास प्रथा भनेको चाहिँ मान्छेलाई पशु जस्तै, जीव जन्तु जनावरहरू जस्तै किनबेच गरेर दास बनाउने, नोकर बनाउने के थियो? प्रथा थियो। यसलाई दास प्रथा भनिन्छ। अमेरिकामा चाहिँ अमेरिकाका गोराहरूले यो काला जातिका मानिसहरूलाई दास बनाउँथे, पहिले किनबेच गर्थे। नेपालमा पनि त्यो चाहिँ संस्कृति आएको थियो, तर एकदमै नराम्रो संस्कृति थियो। यसको अहिले अन्त्य भइसकेको छ। अर्कोमा जाउँ। अनुकरणीय भनेको छ। अनुकरणीय भनेको के भन्दाखेरि नक्कल गर्न लायकको हैन, त्यसलाई हामी अनुकरणीय भन्छौँ। हामीले पालना गर्न लायकको, नक्कल गर्न लायककोलाई अनुकरणीय भनिन्छ। त्यस्तै गरिकन अर्को शब्द छ कृति भनेर। कृति भनेको के हो भन्दाखेरि सदानन्दले चाहिँ निर्माण गरेको भौतिक संरचना र संस्थालाई हामी के भन्छौँ? कृति भन्छौँ। कुनै पनि मानिसले बनाएको कुनै ग्रन्थ शास्त्र छ त्यसलाई कृति भनेर भनिन्छ। त लक्ष्मीप्रसाद देवकोटाले पनि थुप्रै कृतिहरूको रचना गरेका छन्। मुनामदन एउटा त्यस्तै खण्डकाव्य हो। त यहाँ सदानन्दले पनि विभिन्न भौतिक संरचनाहरू संस्थाहरूको निर्माण गरेका छन्। त यो उहाँको कृति हो है। अर्को छ राष्ट्रिय पुरस्कार। त राष्ट्रिय पुरस्कार भनेको के हो? राष्ट्रिय भन्ने बित्तिकै राष्ट्रसँग सम्बन्धित, राष्ट्रले दिने, देशले दिने पुरस्कार भनेको उपहार, इनाम। त कोही मानिसले यदि राम्रो काम गर्छ भने, राम्रो काम गरेर राष्ट्रलाई चिनाउँछ भने त्यो व्यक्तिलाई एउटा पुरस्कार दिइन्छ, इनाम दिइन्छ, उपहार दिइन्छ। त्यसलाई राष्ट्रिय पुरस्कार भनिन्छ। त राम्रो कामले राष्ट्रमा चिनिएको व्यक्तिलाई दिइने पुरस्कार, दिइने उपहार, दिइने इनामलाई हामी राष्ट्रिय पुरस्कार भनेर भन्छौँ। त्यस्तै विद्वत वृत्ति भनेको छ। विद्वत वृत्ति भनेको चाहिँ के भन्दाखेरि विद्वत भनेको विद्वान, अत्यन्त ज्ञानी व्यक्तिलाई दिइने, वृत्ति भनेको चाहिँ के हो त? पैसा, सुविधा, रकमलाई हामी के भन्छौँ? वृत्ति भन्छौँ। त विद्वत वृत्ति भनेको के हो भन्दाखेरि विद्वानहरूलाई उनीहरूको छाक टार्नको निम्ति, उनीहरूको गुजराको निम्ति दिने जुन शुल्क छ, दिने जुन रकम छ, दिने जुन पैसा, जुन सुविधा छ, त्यसलाई हामी विद्वत वृत्ति भनेर भन्छौँ है। अर्को शब्दमा जाउँ। राणा शासन भनेर भनेको छ। त राणा शासन भनेको के भन्दाखेरि जङ्गबहादुर राणादेखि यो शासन सुरु भएको थियो। त राणाहरूको जुन एउटा परिवार छ त्यो परिवारले सञ्चालन गरेको एउटा शासन व्यवस्था हो राणा शासन भनेको है। यो राणा शासनको अन्त्य कहिले भएको थियो नेपालमा? 2000 विक्रमसम्म 2007 सालमा भएको थियो। अर्को हेरौँ। महापुरुष भन्ने शब्द छ। महापुरुष भनेको के हो त? एकदमै महान पुरुष, एकदमै ठुला अग्रज व्यक्तित्व, पूजनीय व्यक्तित्वलाई हामी महापुरुष भनेर भन्छौँ। त्यस्तै गरिकन अन्तिम शब्द छ एउटा प्रेरक व्यक्तित्व भनेर। प्रेरक व्यक्तित्व भनेको के हो भन्दाखेरि कोही अरू मानिसहरूलाई प्रेरणा दिने, उत्साह दिन सक्ने एउटा विशेष गुण वा क्षमता भएको व्यक्तिलाई हामी प्रेरक व्यक्तित्व भन्छौँ। जो पाए त्यही मानिसले अरूलाई प्रेरणा दिन सक्दैन, उत्साह जगाउन सक्दैन। त यस्तो अरूलाई प्रेरणा दिनको लागि एउटा विशेष क्षमता र विशेष गुण हुनुपर्दछ। हो त्यस्ता गुण भएको व्यक्तिलाई हामी प्रेरक व्यक्तित्व भनेर भन्छौँ। त यो थियो यो शब्द अर्थहरू। अब हामी यसका अभ्यासतर्फ अघि लाग्यौँ, अघि बढौँ। 1 नम्बरको अभ्यासमा छ एक वाक्यमा उत्तर लेख भनेर। अब हेरौँ, हामीले यहाँ प्रश्नहरू छन्। 6 नम्बरसम्म प्रश्न छ। क नम्बरको प्रश्न छ हेर्नुहोस्। सदानन्दलाई किन युग पुरुष भनिएको हो भनेर भनेको छ। त किन भनिएको भन्दाखेरि एकदमै लामो समयसम्म समाजलाई चाहिँ सकारात्मक दिशातिर चाहिँ लग्ने
महान व्यक्तित्व शरणानन्दलाई महान व्यक्तित्व भएकाले शरणानन्दलाई युग पुरुष भनिएको हो। यसरी हामीले लेख्न सक्छौँ है। ल उनको जन्म कहाँ र कहिले भएको थियो भनेर भनेको छ। त उनको जन्म चाहिँ विक्रम सम्वत 1882 मङ्सिर महिनाको विवाह पञ्चमीका दिन भोजपुर जिल्लाको दिङ्ला भन्ने ठाउँको यो गढी गाउँ भन्ने मनमोहक गाउँमा भएको थियो। कहिले भएको थियो अरे? चाहिँ विक्रम सम्वत 1892 मङ्सिर महिनाको विवाह पञ्चमीका दिन भोजपुर जिल्लाको दिङ्ला भन्ने ठाउँको गढी गाउँ भन्ने मनमोहक गाउँमा शरणानन्दको जन्म भएको थियो। त्यस्तै अर्को प्रश्नमा जाउँ। पढिसकेपछि शरणानन्दले के गरे भनेर भनेको छ। त पढिसकेपछि शरणानन्दले के गरेका थिए? उनी चाहिँ यो अध्ययनको लागि जनकपुर गएका थिए, बनारस गएका थिए। उनले व्याकरण, कर्मकाण्ड, ज्योतिषहरू, गीता, वेद, उपनिषदहरू पढेका थिए र उतातिर भारतमा चाहिँ पढिसकेपछि उनी नेपाल आए हैन। काठमाडौँ, यो नेपालको राजधानी काठमाडौँ आए। गोकर्ण, पचलीघाट, पशुपति क्षेत्रमा बसेर गायत्रीको उपासना गर्ने काम गर्दथे। त उनले नेपालमा पनि विभिन्न किसिमका मठ मन्दिरहरूको चाहिँ स्थापना गरे। त्यसैले पढिसकेपछि शरणानन्दले के गरे भनेको छ। त पढिसकेपछि शरणानन्दले चाहिँ नेपालको राजधानी काठमाडौँमा आएर चाहिँ विभिन्न मन्दिरहरू, विद्यालयहरूको निर्माण गरे भनेर हामीले यसरी लेख्न सक्छौँ है। एक वाक्यमा छोटो, एकदमै छोटो उत्तर। अर्को प्रश्नमा जाउँ। शरणानन्दले विद्यालयको स्थापना कहिले र कहाँ गरे भनेर भनेको छ। त शरणानन्दले विक्रम सम्वत 1932 मा चाहिँ दिङ्ला भन्ज्याङमा अथवा दिङ्लामा विद्यालयको स्थापना गरे भनेर यसरी हामीले लेख्न सक्छौँ। यसको उत्तर है त कति अरे? विक्रम सम्वत 1932 मा चाहिँ दिङ्ला भन्ने ठाउँमा विद्यालयको शरणानन्दले स्थापना गरेका थिए। त्यस्तै अर्को प्रश्नमा जाउँ। शरणानन्दले स्थापना गरेको विद्यालयको मुख्य विशेषता के थियो भनेर भनेको छ। त शरणानन्दले स्थापना गरेको विद्यालयको मुख्य विशेषता भनेको त्यहाँ सबै प्रकारका जात जाति, भाषा भाषी विद्यार्थीहरूले चाहिँ अध्ययन गर्न पाउँथे। त्यहाँ संस्कृत विद्या पढाइ हुन्थ्यो। जसलाई जे पढ्न मन लाग्यो, कसैलाई व्याकरण, कसैलाई वेद, कसैलाई साहित्य, कसैलाई ज्योतिष पढ्न मन लाग्थ्यो, जसले पनि जुनै विषय पनि पढ्न पाउँथे। त्यसैले शरणानन्दले स्थापना गरेको विद्यालयको मुख्य विशेषता के थियो भन्दाखेरि चाहिँ शरणानन्दले स्थापना गरेको विद्यालयमा बाहुन, छेत्री, राई, नेवार आदि सम्पूर्ण जातिका विद्यार्थीहरूले चाहिँ वेद, व्याकरण, साहित्य, ज्योतिष जस्ता विषय छानी छानी पढ्न पाउँथे। यो नै त्यस विद्यालयको मुख्य विशेषता हो अथवा थियो भनेर हामीले लेख्न सक्छौँ है। ल अब अर्को प्रश्नमा जाउँ। गुठीको सञ्चालनको कुरा केमा लेखिएको पाइन्छ भनेर भनेको छ। त गुठीको सञ्चालनको कुरा शिलालेख, ताम्रपत्र, धर्मपत्रिका आदिमा लेखिएको पाइन्छ भनेर यसरी हामीले यसको उत्तर लेख्न सक्छौँ है। ल अब अन्तिम प्रश्न छ 6 नम्बरको प्रश्न। शरणानन्द कहिले र कहाँ स्वर्गीय भए भनेको छ। भनेको कहिले शरणानन्दको मृत्यु भयो, कहिले देहावसान भयो, कहिले उनले शरीर छोडे भनेर भनेको छ। त शरणानन्द विक्रम सम्वत 1973 जेठ शुक्ल त्रयोदशीका दिन काठमाडौँको पचली घाटमा स्वर्गीय भए भनेर यसरी हामीले उत्तर लेख्न सक्छौँ। विक्रम सम्वत 1973 जेठ शुक्ल त्रयोदशीका दिन काठमाडौँको पचली घाटमा श्री शरणानन्द स्वर्गीय भए। ल अब अर्को अभ्यासमा जाउँ। यहाँ जोडा मिलाऊ भन्ने अभ्यास छ। ल हेरौँ त। यहाँ हामीलाई जोडा मिलाउनु पर्ने छ। शरणानन्द सीताराम गुठीको व्यवस्थापन भनेर भनेको छ। त यो व्यवस्थापन चाहिँ केमा लेखिएको छ? त धर्मपत्रिकामा लेखिएको छ हो कि होइन? धर्मपत्रिकामा लेखिएको छ। त्यही भएर शरणानन्द सीताराम गुठीको व्यवस्थापन गर्ने कुरा
कहाँ छ त धर्मपत्रिकामा छ। यो गुठी सञ्चालन गर्ने के हो त नियम हो धर्मपत्रिका भनेको। अर्कोमा जाउँ पर्यावरणको संरक्षण भनेर भनेको छ। त जुन पर्यावरणको संरक्षण छ त्यो पर्यावरणको संरक्षण गरेर उनले एउटा वन बनाएका थिए त्यसलाई हामी के भनिन्छ त जगेडाको वन भनेर भन्छौँ। त यहाँ छ जगेडाको वन, तपाईले यसमा जोडा मिलाउनु पर्यो जगेडाको वन, ठीक छ ल। अर्कोमा जाउँ सदानन्दको कीर्ति फैलाउने काम। ल सदानन्दको कीर्ति फैलाउने काम केले गर्यो त ल भन्नुस् त। अथवा यसो भनौँ सदानन्दको कीर्ति जुन फैलियो त्यसका कारणले चाहिँ उनले के पाए राष्ट्रिय पुरस्कार पाए। त्यतिखेर राष्ट्रिय पुरस्कारको के भएको थियो त स्थापना भएको थियो। त्यसैले तपाईले यहाँ जोडा मिलाउन सक्नुहुन्छ है राष्ट्रिय पुरस्कारको स्थापना। त्यस्तै गरिकन अर्को छ हेर्नुस् रामनवमी र बाला चतुर्दशी। रामनवमी र बाला चतुर्दशीमा के हुन्थ्यो त मेला लाग्थ्यो। यो जुन प्रचलन छ यो सदानन्दले चलाएका थिए। रामनवमी र बाला चतुर्दशीमा मेला लाग्ने प्रचलन है मेला लगाउने प्रचलन। अर्को जाउँ गायत्री उपासना र योग साधना। गायत्री मन्त्रको उपासना गरेर र योग साधना गरेर चाहिँ बालगुरु सदानन्दले सिद्धि प्राप्ति गरेका थिए। त यसरी सिद्धि प्राप्तिमा तपाईले जोडा मिलाउन सक्नुहुन्छ। र अन्तिम शब्द छ यहाँ अन्तिम छ जनस्तरबाट स्थापित नेपालको पहिलो विद्यालय। त कुन विद्यालय हो? जनताबाट स्थापित नेपालको पहिलो विद्यालय सदानन्द संस्कृत माध्यमिक विद्यालय है सदानन्द संस्कृत माध्यमिक विद्यालय हो। यसरी तपाईहरुले जोडा मिलाउन सक्नुहुन्छ है त ल। अब अर्को अभ्यासमा जाउँ ठिक उत्तरमा ठिक चिनो लगाऊ भनेको छ। अब यहाँ हामीलाई वाक्यहरू दिएको छ के अरे प्रश्नहरू दिएको छ र यसका चाहिँ विकल्पहरू पनि दिएका छन् अप्सनहरू पनि दिएको छ। त हेरौँ क नम्बरको प्रश्न छ सदानन्दले गरेका समाजसेवाका कार्यहरू मध्ये मुख्य काम कुन हो भनेर भनेको छ। ल भन्नुस् मुख्य काम कुन हो त? पर्यावरणको संरक्षण गर्नु मुख्य काम हो कि सती प्रथाको अन्त्य गर्नुको मुख्य काम हो कि विद्यालयको स्थापना गर्नु मुख्य काम हो कि मठ मन्दिरको निर्माण गर्नु मुख्य काम हो? ल भन्नुस् त सदानन्दले गरेका समाजसेवाको कामहरू मध्ये है समाजसेवाको कामहरू मध्ये सबैभन्दा मुख्य काम कुन हो त? सती प्रथाको अन्त्य गर्नु चाहिँ सबैभन्दा मुख्य काम। त सती प्रथामा चाहिँ निर्दोष श्रीमतीहरू आफ्नो श्रीमानको चितामा जलेर भस्म हुन्थे जिउँदै। त्यो पनि सोच्नुहोस् त तपाईँलाई अलिकति आगोले पोल्दा कस्तो हुन्छ? कोही मान्छेलाई जिउँदै जलाउँदा के हुन्छ होला हालत हो। त्यही भएर यो चाहिँ समाजसेवाका जुन कामहरू छन् त्यो मध्ये मुख्य काम हो सती प्रथाको अन्त्य गर्नु। अर्को प्रश्नमा जाउँ त्यस बेला विद्यालय स्थापना गर्न मुख्य कठिनाइ के थियो भनेर भनेको छ। त के थियो भन्नुस् त? त्यति बेला विद्यालयको स्थापना गर्नु चाहिँ एकदम कठिन थियो। त के कारणले गर्दाखेरि कठिन थियो? देशमा राणा शासन थियो त्यसैले कठिन थियो कि राणा शासकहरूबाट स्वीकृति लिन सजिलो थिएन? शिक्षा र चेतनाको कमी थियो? राजधानी काठमाडौँमा नै विद्यालय थिएन? त मुख्य कठिनाइ के थियो? त मुख्य कठिनाइ भनेको राणा शासकहरूबाट स्वीकृति लिन सजिलो थिएन है। किनकि राणाहरूले कसैले पढाउँछु भन्यो भने गोली ठोकिदिन्थे मारिदिन्थे त्यही भएर सजिलो थिएन। यो चाहिँ मुख्य कठिनाइ हो। अब अर्को प्रश्नमा जाउँ 4 नम्बरको अभ्यास छ। यहाँ के भनिएको छ भने संक्षिप्त उत्तर लेख भनेको छ। संक्षिप्त भनेको चाहिँ छोटो उत्तर लेख भनेको अब एक वाक्यमा होइन 2 लाइन 3 लाइन 4 लाइन 5 लाइन यसरी तपाईहरुले अलिकति छोटो प्रकारको उत्तर लेख्नुपर्ने हुन्छ 6-7 लाइनसम्मको हैन। त यस्तो उत्तरलाई हामी संक्षिप्त उत्तर भनेर भन्छौँ। त्यसैले अब हेर्नुस् त यहाँ क नम्बरको प्रश्न छ दुधे बालक छँदा सदानन्दको जीवनमा घटेको घटना के थियो भनेर भनेको छ। त दुधे बालक हुँदाखेरि सदानन्दको जीवनमा के कस्ता घटनाहरू घटेका थिए यो हामीले अब भन्नुपर्ने छ। त सदानन्द गर्भमा हुँदाखेरि उनका पिताको मृत्यु भएको थियो। उनी गर्भे टुरा थिए र सदानन्द दुधे बालक छँदा उनकी आमा रुक्मिणी बिरामी भएर थला पर्नु भएको थियो। सदानन्दलाई दुधे बालक हुँदा बचाउन हम्मे हम्मे परिएको थियो। आमाको मन एकदम आतिएको थियो। त्यसैले
सदानन्दलाई चाहिँ अर्को बोधन भन्ने मानिसको चाहिँ आमालाई बोलाएर उनकी आमानीको नहुन्जे सदानन्दलाई दुध खुवाउनु भनेर यसरी भन्नुभएको थियो। यो चाहिँ प्रमुख घटना हो। त्यसैले दुधे बालक सदा सदानन्दको जीवनमा घटेको घटना के थियो भन्दाखेरि दुधे बालक सदा सदानन्दको आमा अत्यन्त बिरामी हुनुभएको थियो। यसरी बिरामी भएर थला परिसकेपछि सदानन्दको जीवन सङ्कटमा आइपर्यो। उनलाई बाँच्न पनि गाह्रो भयो। त्यसैले उनकी आमाले चाहिँ बोधनकी आमालाई बोलाएर आफू निको नहुन्जेल सदानन्दलाई दुध खुवाउन लगाउनु भएको थियो। यो नै दुधे बालक सदा सदानन्दको जीवनमा घटेको प्रमुख घटना थियो। त्यसै गरिकन अब अर्को अभ्यास, अर्को प्रश्नमा जाउँ। सदानन्दले कहाँ कहाँ गएर के पढे भनेर भनेको छ। त सदानन्दले चाहिँ यो जनकपुरमा गएर संस्कृतको अध्ययन गरे। बनारसमा गएर व्याकरण, संस्कृत, कर्मकाण्ड, ज्योतिषहरू पढे। गीता, वेद र उपनिषदको पनि गहन अध्ययन गरे। भारतका प्रमुख तीर्थहरूको भ्रमण गरी विद्वान र ज्ञानी बने भनेर यसरी हामीले यसको उत्तर लेख्न सक्छौँ है त। ल अब अर्को प्रश्नमा जाउँ। सदानन्दको समयमा विद्यालय स्थापनाको कुरा किन चुनौतीपूर्ण थियो भनेको छ। त सदानन्दको समयमा विद्यालय बनाउनु, विद्यालयको स्थापना गर्नु किन गाह्रो थियो, किन कठिन थियो, किन चुनौतीपूर्ण थियो भनेको छ। त सदानन्दको समयमा हाम्रो देश नेपालमा राणा शासन थियो। राणाहरू अत्यन्त क्रूर स्वभावका थिए। उनीहरूको स्वीकृति लिएर विद्यालय खोल्नु भनेको काँडामाथि हिँड्नु जस्तै थियो। त्यसैले सदानन्दको समयमा विद्यालय स्थापना गर्नु भनेको एकदमै चुनौतीपूर्ण कुरा थियो भनेर यसरी तपाईँले यसको उत्तर लेख्न सक्नुहुन्छ है त। ल सदानन्दले स्थापना गरेको विद्यालय कस्तो थियो भनेर भनेको छ। त सदानन्दले विक्रम सम्वत 1932 चाहिँ विद्यालयको स्थापना गरेका थिए। त्यस विद्यालयमा विभिन्न जात जातिका मानिसहरू, बाहुन, छेत्री, राई, नेवार सबै जातका विद्यार्थीले पढ्न पाउँथे। त्यहाँ चाहिँ वेद, व्याकरण, साहित्य, ज्योतिष जस्ता विषयको अध्यापनका लागि छुट्टा छुट्टै कोठाको व्यवस्था गरेको थियो। विद्यार्थीका निम्ति छात्रावासको भवन समेत बनाइएको थियो र विद्यार्थी र शिक्षकका लागि अध्ययन गर्नको लागि पुस्तकालयको पनि स्थापना गरेको थियो। जुन विद्यार्थीलाई जुन विषय पढ्न मन लाग्छ उसले त्यो विषय पढ्न पाउँथ्यो। सदानन्दले स्थापना गरेको विद्यालय अत्यन्त सुन्दर, अत्यन्त चाहिँ ज्ञान प्रवाह गर्ने खालको थियो भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ हैन। भेदभाव रहित थियो। ल अब अर्को प्रश्नमा जाउँ। ग नम्बरमा विद्यालय स्थापना बाहेक सदानन्दले गरेका मुख्य काम के हुन् भनेको छ। त विद्यालय स्थापना बाहेक उनले चाहिँ विभिन्न मठ मन्दिरहरूको निर्माण गरे। रामधारा, लक्ष्मणधाराको निर्माण गरे। पार्वती कुण्ड, हनुमान कुण्ड, त्यस्तै ढुङ्गा छापेको फराकिलो बाटोको चाहिँ निर्माण गरे। उनले लाखौँ करोडौँ बिरुवाहरू रोपेर पर्यावरणको संरक्षण गरे। अनि देशबाट सती प्रथा र दास प्रथा हटाउन चाहिँ तत्कालीन शासकलाई उनले सुझाव दिएका थिए। देशमा छुवाछुतको प्रथामा कमी ल्याए। देशको शैक्षिक तथा सामाजिक उन्नतिका लागि उनले चाहिँ अनुकरणीय काम गरे भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ है त। ल अब अन्तिम प्रश्न छ। सदानन्दका बारेमा के कस्ता कामहरू हुँदैछन् भनेर हामीलाई यहाँ प्रश्न सोधिएको छ। त सदानन्दको बारेमा के कस्ता कामहरू हुँदैछन् भन्दा सदानन्दले जुन स्थापना गरेको विद्यालय थियो त्यो अहिले सदानन्द संस्कृत माध्यमिक विद्यालयको नाममा सञ्चालित छ। त्यस्तै गरिकन सदानन्दको नाममा चाहिँ सदानन्द बहुमुखी क्याम्पस, सदानन्द वेद विद्याश्रम पनि खुलेका छन् र सदानन्दले जुन कार्यहरू गरे त्यसको सम्झनाको निम्ति देश विदेशबाट मानिसहरू आउँछन्। श्रद्धाले उनीमाथि शिर झुकाउँछन्। विभिन्न संस्थाहरूले उनका कृति र कीर्तिलाई जोगाउने, फैलाउने काम गरेका छन्। यी सदानन्दका बारेमा गरिएका कामहरू हुन् भनेर हामीले लेख्न सक्छौँ है। ल त्यस्तै अरू पनि काम भएको छ। विद्वत वृत्ति स्थापना गरिएको छ। उनको योगदानको बारेमा अध्ययन हुन थालेको छ हो कि होइन। ल
अब यहाँ अभ्यासको अन्तिम प्रश्न छ 5 नम्बरको। आबाल ब्रह्मचारी श्रानन्दले गरेका कामहरूको वर्णन गरी एक अनुच्छेदमा लेख भनेको छ। त आबाल ब्रह्मचारी श्रानन्दले के कस्ता काम गरे भन्नुस् त भन्दा विक्रम सम्वत 1932 मा चाहिँ यो भोजपुरको दिङला भन्ने ठाउँमा प्रथम जनस्तरबाट सञ्चालित विद्यालयको स्थापना गरे है। उनले विद्यार्थी र शिक्षाका लागि थप अध्ययन गर्न पुस्तकालयको पनि स्थापना गरे। त्यस्तै उनले विभिन्न मठ मन्दिरहरूको पनि निर्माण गरे। अनेक प्रकारका बोट बिरुवा फुलबारी लगाएर चाहिँ पर्यावरण जोगाउने काम गरे। रामधारा, लक्ष्मणधारा, पार्वती कुण्ड, हनुमान कुण्ड, पुराण मण्डप, होम कुण्ड, धर्मशाला, पार्टी पौवा आदिको निर्माण गरे। विभिन्न धार्मिक पर्वहरूमा विशेष पूजाका लागि लगाइने चौमास पुराणको व्यवस्था गरे। उनले सानन्द सीताराम गुठीको स्थापना गरे। समाजका सुधारका लागि कामहरू गरे। सती प्रथा र दास प्रथा हटाउन चाहिँ तत्कालीन शासकलाई सुझाव दिए। देशको शैक्षिक तथा सामाजिक उन्नतिका लागि उनले अनुकरणीय काम गरे भनेर यसरी हामीले यसको उत्तर लेख्न सक्छौँ है त। अब अर्कोमा जाउँ। शब्द भण्डार भन्ने अभ्यास छ। यो शब्दको भण्डार हो, यो शब्दहरूको खेल हुन्छ। त हेरौँ अभ्यास नम्बर 6 मा के छ त। तलका शब्दको पर्यायवाची शब्द लेख भनेको छ। अब यो पर्यायवाची शब्द भनेको के हो भन्दाखेरि उस्तै अर्थ दिने शब्दलाई हामी पर्यायवाची शब्द भन्छौँ। उही अर्थ उस्तै अर्थ दिने शब्द। त निधन भनेको के हो? निधन भनेको मरण है। मरण, मृत्यु, देहावसान, यसलाई निधन भनिन्छ। मन भनेको के हो त? हाम्रो अन्तस्करण, हाम्रो हृदयलाई हामी मन भन्छौँ, हृदय। समतल भनेको छ। समतल भनेको सम्म परेको जमिन, सम्म भूभागलाई हामी के भन्छौँ? समतल भनेर भन्छौँ। बगैँचा भनेको के हो त? फुलबारी अथवा बाटिकालाई हामी बगैँचा भनेर भन्छौँ। बाटो भनेको के हो त? मार्ग अथवा पथलाई हामी बाटो भन्छौँ। मार्ग अथवा पथ जे लेख्नुस्, यो बाटोको पर्यायवाची शब्द हो। जग्गा भनेको के हो त? जग्गा भनेको जमिन, जमिनलाई हामी जग्गा भन्छौँ। र प्रथा भनेको के हो? प्रचलन, प्रथा भनेको प्रचलन। यसरी तपाईहरुले चाहिँ यी शब्दहरूको पर्यायवाची शब्दहरू लेख्न सक्नुहुन्छ, उस्तै अर्थ दिने शब्द लेख्न सक्नुहुन्छ। अब हामी अर्को अभ्यासमा जाउँ। अर्को अभ्यासमा यहाँ हामीलाई के भनेको छ भने तल विपरीतार्थी शब्दहरू छ्यासमिस पारिएर राखिएका छन्। मिल्ने शब्द जोडी छानेर एकै ठाउँमा लेख भनेको छ। त यहाँ विपरीतार्थी शब्दहरू चाहिँ छ्यासमिस बनाएर पारेर राखेका रहेछन्। हामीले चाहिँ ती अब खोज्नु पर्यो। अब विपरीतार्थी शब्द भनेको के हो भन्दाखेरि उल्टो अर्थ दिने शब्द, जस्तो दिनको रात, घामको छाया, हैन, सुत्नेको उठ्ने, यस्तो विपरीतार्थी शब्द हो, उल्टो अर्थ दिने शब्द हो। त यहाँ खरिद भन्ने शब्द छ। त यो खरिद भन्ने शब्दको चाहिँ उल्टो अर्थ दिने शब्द के हो? खरिदको बिक्री। खरिद भनेको किन्ने काम, बिक्री भनेको बेच्ने काम। त खरिदको बिक्री तपाईले कसरी लेख्नु पर्यो? यसरी लेख्नु पर्यो, खरिदको बिक्री। अर्कोमा जाउँ। सक्रिय भन्ने छ। सक्रियको उल्टो के हुन्छ? निष्क्रिय। त सक्रियको उल्टो हुन्छ निष्क्रिय। ठीक छ, यसरी लेख्नु पर्यो। सक्रियको उल्टो चाहिँ के हो त? निष्क्रिय है। अर्कोमा जाउँ। उत्तरी भन्ने शब्द छ यहाँ है। उत्तरी, पक्नुहोस् ल। उत्तरी भनेको उत्तर दिशातिर। उत्तरीको उल्टो के हुन्छ? दक्षिणी हो। तपाईले जोडा मिलाउनु होला। उत्तरीको उल्टो अर्थ हुन्छ दक्षिणी। त्यस्तै गरिकन अर्को शब्दमा जाउँ। अर्को शब्द के छ भने दुर्बल भन्ने शब्द छ। दुर्बलको के हुन्छ त? प्रबल। दुर्बल भनेको एकदम कमजोर, प्रबल भनेको एकदम शक्तिशाली, बलवान है। बल भएकोलाई प्रबल भनेर भन्छौँ। त दुर्बलको उल्टो अर्थ हुन्छ प्रबल। ल अर्को शब्द हेरौँ।
दास भन्ने शब्द छ। दासको उल्टो के हुन्छ त? मालिक। दास भनेको नोकर हैन? त नोकरको उल्टो के हुन्छ? मालिक हुन्छ। साँगुरो भन्ने शब्द छ। त साँगुरोको उल्टो के हुन्छ? फराकिलो। साँगुरो भनेको ठाउँ नभएको, फराकिलो भनेको एकदम धेरै ठाउँ भएको। त यो साँगुरो भन्ने शब्दको अर्थ हुन्छ, उल्टो अर्थ हुन्छ फराकिलो। त यसरी हामीले शब्द र अर्थको जोडा मिलाउन सक्छौँ। तपाईहरुले कापीमा यसलाई सिधा सिधा बनाएर लेख्नु होला है त। ल अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 8 मा तलका शब्दको अर्थ भन भनेर भनेको छ। अब यहाँ शब्दहरू दिएका छन्, तिनीहरूको अर्थ के हो त्यो हामीले भन्नुपर्ने छ। तपाईहरुले चाहिँ आफ्नो कापीमा लेख्नु होला है त। ल हेरौँ। अमर भनेको छ। त अमर भनेको के हो? कहिल्यै नमर्नेलाई हामी के भन्छौँ? अमर भनेर भन्छौँ। कहिले नमर्ने। गहन भनेको छ। गहन भनेको एकदम गहिरो। गहिरो। गहन अध्ययन हामीले गर्नुपर्ने हुन्छ जुनै पनि विषयको। तपाईले नेपालीको पनि गहन अध्ययन गर्नुपर्ने हुन्छ, एकदम गहिरो अध्ययन गर्नुपर्ने हुन्छ है। त्यस्तै अर्को शब्द छ अध्यापन। अध्यापन भनेको के हो त? पढाउने काम, शिक्षण गर्ने कामलाई हामी के भन्छौँ? अध्यापन भन्छौँ। यसलाई हामी शिक्षण भनेर यसरी भन्न सक्छौँ। यसको अर्थ हो अध्यापनको उल्टो अर्थ शिक्षण। त्यस्तै नित्य भन्ने शब्द छ। नित्य भन्ने शब्दको चाहिँ अर्थ के हो? नित्य भनेको जहिले, दिनदिनै है। त नित्यको उस्तै अर्थ के हुन्छ? जहिले अथवा जहिल्यै। अर्को जाउँ। केन्द्र भन्ने शब्द छ। त केन्द्र भनेको के हो त? बीचको भागलाई हामी के भन्छौँ? केन्द्र भन्छौँ। एकदम बीचको भाग है। बीचको भाग भनेको केन्द्र हो। अर्को जाउँ। कीर्ति भनेको छ। कीर्ति भनेको के हो त? प्रसिद्धता हैन? ख्याति हैन? कीर्ति भनेको ख्याति, प्रसिद्धतालाई हामी के भन्छौँ? कीर्ति भनेर भन्छौँ। गाथा हैन? त्यस्तै अर्को अन्तिम शब्द छ शासक भनेर। त शासक भनेको के हो? शासन गर्ने व्यक्तिलाई हामी के भन्छौँ? शासक भनेर भन्छौँ है। शासन गर्नेलाई के भन्छौँ? शासक भनेर भन्छौँ। यसको यो अर्थ ठीक छ। ल यहाँ म अमरको पनि लेखिदिन्छु। अमर भनेको के हो अरे? कहिल्यै नमर्ने। ल अब हामी अर्को अभ्यासतर्फ अघि बढौँ भाइ बहिनीहरू। अर्को अभ्यासमा हामीलाई यहाँ के भनेको छ भने सबैभन्दा मिल्ने शब्द छानेर खाली ठाउँ भर भनेको छ। सबैभन्दा मिल्नु पर्यो शब्द हैन? बेस्ट अप्सन, बेस्ट अल्टरनेटिभ हामीले छान्नु पर्यो। ल हेरौँ। नेपालीहरू सदानन्दको जीवनकालमा राणाहरूबाट ड्यास थिए। के थिए? शासन थिए, शासित थिए, शासक थिए। के थिए? नेपालीहरू चाहिँ सदानन्दको जीवनकालमा राणाहरूबाट शासित थिए, शोषित, शासित थिए हैन? उनीहरूमाथि दमन भएको थियो, अन्याय भएको थियो, अत्याचार भएको थियो। त यसलाई भनिन्छ शासित। ल अर्कोमा जाउँ। अर्को वाक्य छ ख नम्बरमा। समाजमा अनि खाली ठाउँ छ व्यक्तिहरू अत्यन्त थोरै हुन्छन्। समाजमा कस्ता व्यक्तिहरू अत्यन्त थोरै हुन्छन्? त यहाँ हामीलाई विकल्प दिएको छ, अप्सन दिएको छ। प्रेरित व्यक्तिहरू, प्रेरक व्यक्तिहरू र उत्प्रेरित व्यक्तिहरू। कस्ता व्यक्तिहरू थोरै हुन्छन्? प्रेरक व्यक्तिहरू। प्रेरणा दिने, उत्साह जागर दिने व्यक्तिहरू चाहिँ एकदमै कम हुन्छन्। त्यसैले यहाँ के हुन्छ त? प्रेरक भन्ने शब्द हुन्छ। समाजमा प्रेरक व्यक्तिहरू अत्यन्त थोरै हुन्छन्। त्यस्तै अर्कोमा जाउँ। ढुङ्गामा लेखिएको लेखलाई ड्यास भन्दछन्। ढुङ्गामा लेखिएको लेखलाई के भनिन्छ? शिला भनिन्छ कि शिलालेख भनिन्छ कि शिलान्यास भनिन्छ? के भनिन्छ? त शिलालेख भनिन्छ। शिला भनेको ढुङ्गा, लेख भनेको लेख्ने काम। त ढुङ्गामा लेखिएको जुन लेख छ त्यसलाई के भनिँदो रहेछ त? शिलालेख भनिन्छ। अब यहाँ शिला भन्ने विकल्प भनेको के हो त? ढुङ्गा हो। शिलान्यास भनेको चाहिँ कुनै पनि कुराको चाहिँ थालनी गर्नुलाई हामी शिलान्यास गर्नु भनेर भन्छौँ है। तपाईँले घर बनाउनुभन्दा अगाडि शिलान्यास गर्नुहुन्छ। सुरुमा एउटा ढुङ्गालाई राखेर त्यहाँ पूजा आराधना उपासना गर्नुहुन्छ, त्यसलाई शिलान्यास भनिन्छ। ल अब अन्तिम अर्को वाक्यमा जाउँ। अर्को वाक्य छ पहिले पहिले संस्थाहरूको दिगो सञ्चालनका लागि ड्यासको व्यवस्था गरिएको हुन्थ्यो भनेको छ। त
त पहिले संस्थाहरूको दिगो सञ्चालनको लागि के को व्यवस्था गरिएको हुन्थ्यो? जग्गाको व्यवस्था कि गुठीको व्यवस्था कि अक्षय कोषको चाहिँ व्यवस्था? के को? गुठीको व्यवस्था गरिएको हुन्थ्यो है। पहिले चाहिँ संस्थाहरूको एकदम दिगो धेरै समयसम्मको लागि सञ्चालनको लागि चाहिँ गुठीको व्यवस्थापना गरिएको हुन्थ्यो। कुनै पनि शैक्षिक धार्मिक गतिविधिहरूको सञ्चालन सम्वर्धन गर्न बनाइएको एउटा चाहिँ घर हो यो गुठी, बनाइएको एउटा संस्था हो यो गुठी। त्यस्तै यो जग्गा भनेको तपाईँलाई थाहा छ त्यसै जमिन हो। र अक्षय कोष भनेको के भन्दाखेरि अक्षय भनेको कहिले पनि क्षय नहुने, कहिले पनि नसकिने, कहिले पनि ननासिने हैन। कहिले पनि नसकिने जुन कोष हुन्छ, पैसाहरू हुन्छ, त्यो कोष भनेको चाहिँ पैसा राख्ने एउटा के हो त भाँडो हो। जसरी तपाईँले भात पकाउने भाँडो हुन्छ, कोष भनेको चाहिँ पैसा राख्ने एउटा भाँडो हो। त कहिले पनि नसकिने जुन कोषको निर्माण गरेका हुन् त होइनन्। तर अक्षय कोष भनेको चाहिँ के रहेछ यसको अर्थ चाहिँ बुझ्नु तपाईँले। कहिले पनि क्षय नहुने, नसकिने, ननासिने कोष भनेको अक्षय कोष हो है। ल त अब हामी अन्तिम अभ्यासमा आइसकेका छौँ। यसको अन्तिम अभ्यासले के भन्छ भने 10 नम्बरको अभ्यास छ यहाँ। अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर भनेको छ। तपाईँले वाक्यमा प्रयोग गर्नु त पर्यो, तर कसरी? त अर्थ खुल्ने गरी, अर्थ स्पष्ट हुने गरी, क्लियर एक्ज्याक्ट हुने गरी चाहिँ तपाईँले यो शब्दहरूलाई प्रयोग गरेर वाक्य बनाउनु पर्यो। त धर्मशाला भन्ने यहाँ एउटा वाक्य छ। त धर्मशाला भनेको के हो त? जुन यात्रुहरू धार्मिक भक्तहरूलाई बस्न बनाइएको घर हो धर्मशाला भनेको। त्यसैले यसको के वाक्य बनाउन सकिन्छ भन्दाखेरि बालगुरु शरानन्दले आफ्नो जीवनकालमा विभिन्न धर्मशालाहरूको निर्माण गर्नुभएको थियो। ल अर्को जाउँ, रुद्राक्ष भन्ने चाहिँ शब्द छ। अब रुद्राक्ष तपाईँले सुन्नु भएको होला, देख्नु भएको होला। एउटा बोट हुन्छ, त्यो बोटमा एउटा फल लाग्छ। त्यो फलको बोक्रा झिकिसकेपछि त्यहाँ ठ्याक्कै एउटा मुख भएको, दुईटा मुख भएको, तीनटा मुख भएको चाहिँ रुद्राक्ष पाइन्छ। यो अत्यन्त महँगो हुन्छ, यसलाई किन्न सकिँदैन है। किन्न त सकिन्छ तर धेरै महँगो हुन्छ, धेरै खर्चिलो हुन्छ। यसको व्यापार गर्ने गर्छन्। यो चाहिँ हिन्दू धर्मअनुसार शिव भगवानको अश्रुबाट, आँसुबाट निस्किएको एउटा वनस्पति हो। चाहिँ आँसुबाट उत्पन्न भएको एउटा वनस्पति हो, रुख हो, बिरुवा हो रुद्राक्ष भनेको। त्यसैले अब हामीले यसको के वाक्य बनाउन सक्छौँ भन्दाखेरि भगवानको जप गर्ने माला चाहिँ रुद्राक्षले बनाइएको हुन्छ भनेर यसरी तपाईँले सरल वाक्य एउटा बनाउन सक्नुहुन्छ है त। ल दृष्टिकोण भनेको छ। दृष्टिकोण भनेको चाहिँ के भन्दाखेरि तपाईँको दृष्टि भनेको तपाईँको हेराइ, तपाईँको जुन हेर्ने एउटा भाव हुन्छ, त्यसको कोण भनेको एउटा एङ्गल, कुन एङ्गलले तपाईँ हेर्नुहुन्छ भनेर भन्न खोजेको। तपाईँको हेराइलाई, तपाईँको हेर्ने भावलाई दृष्टिकोण भनिन्छ। त्यसैले हामीले जहिले पनि हरेक कुरामा असल दृष्टिकोण राख्नु पर्दछ भनेर यसरी वाक्य बनाउन सक्नुहुन्छ। अर्को शब्दमा जाउँ, दास प्रथा। त दास प्रथा भनेको चाहिँ मानिसहरूलाई पशु जस्तो, जनावर जस्तो बेचबिखन गरेर नोक्कर बनाउने एउटा प्रथा थियो। यो प्रथाको अहिले अन्त्य भइसकेको छ। त नेपाली समाजमा चाहिँ विभिन्न मानिसहरूलाई पशु सरह बेचबिखन गरेर चाहिँ नोक्कर बनाउने चलन दास प्रथा हो। नेपालमा दास प्रथाको अन्त्य शरानन्दले गर्नुभएको थियो भनेर यसरी हामीले यसको वाक्य बनाउन सक्छौँ है त। ल अनकन्टार भनेको छ। त अनकन्टार भनेको जस्तो तपाईँ मानिलिनु एउटा कुनै घना जङ्गलमा जानुभयो, भयानक जङ्गलमा जानुभयो, तपाईँ एक्लै बस्नुभयो भने तपाईँलाई कस्तो अनकन्टार ठाउँमा आए जस्तो लाग्छ भने एकदम भयानक ठाउँ, डरलाग्दो ठाउँ, सुनसान ठाउँ हैन, कोही नभएको ठाउँलाई अनकन्टार भनिन्छ। त्यसैले यसको वाक्य के बनाउन सकिन्छ भन्दाखेरि धेरै मानिसहरूलाई अथवा सबै मानिसहरूलाई अनकन्टार ठाउँमा बसोबास गर्न मन लाग्दैन, यसरी एउटा वाक्य बनाउन सक्नुहुन्छ। ल छुवाछुत भनेको चाहिँ अब जातको आधारमा, लिङ्गको आधारमा, भाषाको आधारमा चाहिँ कुनै पनि ठाउँको जोग्राफिकल एरियाको आधारमा चाहिँ म ठुलो त सानो भन्ने जुन एक प्रकारको भावना छ यसलाई छुवाछुत भनेर भनिन्छ। त यो छुवाछुत हामीले कहिले पनि गर्नु हुँदैन।
यो एउटा सामाजिक विकृति हो, विसङ्गति हो, सामाजिक समस्या हो। यसलाई अङ्ग्रेजीमा डिस्क्रिमिनेसन भनिन्छ। त हामीले कहिल्यै पनि जातपातको नाममा, धर्मको नाममा, लिङ्ग भाषाको नाममा चाहिँ छुवाछुत गर्नु हुँदैन भनेर यसको वाक्य बनाउन सकिन्छ। र चुनौती भनेर भनिएको छ। चुनौती भनेको चाहिँ कुनै पनि तपाईँलाई काम गर्नको लागि सुरुमा अप्ठ्यारो लाग्छ, हो कि होइन? तपाईँमा आत्मविश्वासको चाहिँ कमी हुन्छ, सेल्फ कन्फिडेन्सको कमी हुन्छ। त्यो कारणले गर्दाखेरि बाधा व्यवधानहरू आउँछन्। त्यसलाई नै हामी के भन्छौँ त? चुनौती भनेर भन्छौँ। तपाईँले जुन मार्गमा बढ्नु भएको छ त्यो मार्गमा विभिन्न प्रकारका समस्याहरू आउँछन्, त्यसलाई नै चुनौती भनिन्छ। त्यसैले यसको के वाक्य बनाउन सकिन्छ भने हामीले जहिल्यै पनि आफ्नो अगाडि आउने चुनौतीको सामना गर्नुपर्ने हुन्छ भनेर यसरी वाक्य बनाउन सक्नुहुन्छ है तपाईँहरूले। अथवा हामीले जस्तो सुकै चुनौतीको पनि सामना गर्ने सामर्थ्यको विकास गर्नुपर्छ भनेर यसरी पनि वाक्य बनाउन सक्नुहुन्छ है त। तपाईँहरूले आफ्नो शिक्षकलाई सोधेर, आमा बुवासँग छलफल गरेर, साथीभाइहरूसँग छलफल गरेर पनि वाक्य बनाउन सक्नुहुन्छ। तर अर्थ चाहिँ एकदम स्पष्ट हुनु पर्यो, अर्थ खुल्नु पर्यो। यो वाक्य बनाउको ढाँचा तपाईँले मिलाउन सक्नुहुन्छ। र आजको लागि म यति नै गर्दछु। अर्को भिडियोमा हामी उच्चारण र हिज्जे भन्ने अभ्यास साथसाथै कार्यमूलक व्याकरण भन्ने अभ्यास गर्ने नै छौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनुहोला। र तपाईँहरूलाई केही समस्या आइपरेको छ, केही कुरा बुझ्नु भएको छैन, जान्नु भएको छैन, केही जिज्ञासा तपाईँको मनमा यदि छ भने एउटा नम्बर टिप्नुहोस् 98 4 95 95 8 95। यो नम्बर 9849595895 मा तपाईँहरूले भाइबर, टेलिग्राम र व्हाट्सएपमा हामीलाई मेसेज गर्न सक्नुहुन्छ, आफ्नो जिज्ञासा व्यक्त गर्न सक्नुहुन्छ। साथसाथै हामीले टिकटक, फेसबुक, ट्विटर र इन्स्टाग्राम पनि खोलेका छौँ। तपाईँहरूले टिकटकमा, फेसबुकमा, ट्विटर अनि इन्स्टाग्राममा चाहिँ नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुहोस् र हामीलाई फलो गर्नुहोस्। त्यहाँ हामीले चाहिँ विभिन्न रोमाञ्चक भिडियोहरू, साथसाथै पाठ पढाएका भिडियोहरू र तपाईँहरूको जुन रचना गर्ने क्षमता हुन्छ त्यसको अभिवृद्धि गर्नका लागि, त्यसको वृद्धि गर्नका लागि, त्यसलाई बढाउनका लागि चाहिँ रचनात्मक क्रियाकलापहरू, अतिरिक्त क्रियाकलापहरू पनि गराउँछौँ। जस्तो कि हाजिरी जवाब प्रतियोगिता, कथा लेखन, कविता वाचन प्रतियोगिता, गायन प्रतियोगिता, नृत्य कला प्रदर्शनी प्रतियोगिता, यस्ता प्रतियोगिताहरू हामी गराउँछौँ। र हामीले विद्यार्थीहरूको चाहिँ उत्साह बढाउनका निम्ति उपहार र पुरस्कारको पनि व्यवस्था गरेका छौँ। ती क्रियाकलापमा तपाईँहरू सहभागी भएर उचित पुरस्कार तथा उपहार जित्नुहुन्छ भन्ने मलाई आशा छ। र हाम्रो यो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरेर चाहिँ नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। अब हेर्नुहोस् त, नेपालमा दुर्गम जिल्लामा रहेका, दुर्गम क्षेत्रमा रहेका विद्यार्थी भाइहरूलाई कस्तो पढ्न मन लाग्छ, तर धनको अभावले, पैसाको अभावले, सम्पत्तिको अभावले गर्दाखेरि उनीहरूले पढ्न पाइरहेका हुँदैनन्। त कोही मानिस पढ्न खोज्दछ भने उनलाई पढ्ने अवसर दिनुपर्दछ। पढाइ भनेको, शिक्षा भनेको हरेक विद्यार्थीको, हरेक बालकको नैसर्गिक अधिकार हो। उसले निःशुल्क पढ्न पाउनुपर्ने हुन्छ। त्यसैले तपाईँले कृपा गरेर यो भिडियोलाई लाइक, सब्सक्राइब नगरे पनि सेयर भने अवश्य गरिदिनुहोला। यो मेरो हार्दिक अनुरोध छ हजुरहरूलाई। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।